जय मसी। म निमा घिसिङ फेरि पनि हामी गड टकको अर्को एपिसोड लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। आज चाहिँ हामी क्रिस्चियन जवानहरूको बिचमा हुने गरेको यो रिलेसनसिप अर्थात् सम्बन्धको विषयमा छलफल गर्नेछौँ। मसँग प्रश्न सोध्नका लागि केही जवान भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। मसँग यहाँ भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ। स्वागत छ सबैजनालाई आजको कार्यक्रममा। थ्याङ्क यू। एज अ क्रिस्चियन अनि युथहरूमा हामीले डेटिङ चाहिँ गर्न मिल्छ कि मिल्दैन? यो प्रश्न तपाईँको मात्रै होइन, अब धेरै जवान भाइ बहिनीहरूको प्रश्न हो जस्तो मलाई लाग्छ। अब यो प्रश्न, यो डेटिङ भन्ने शब्द नै कति के भन्छ बाबा आमाहरूले नबुझ्न सक्छ, किनकि यो अङ्ग्रेजी शब्द हो, यो नेपाली शब्द होइन। र अर्को कुरा चाहिँ यो डेटिङको परिभाषा नै फरक फरक छन्। धेरै मानिसले डेटिङलाई धेरै प्रकारले बुझ्ने र व्याख्या गर्ने गर्छन्। तर यसको यदि शाब्दिक अर्थ हामीले जाने हो, बुझ्ने हो, यसको लिटरल मिनिङ हामीले चाहिँ खोज्ने हो भनेदेखि चाहिँ डेटिङको सामान्य अर्थ चाहिँ हामीले के बुझ्ने भन्दाखेरि यसको मतलब अथवा यसको अर्थ चाहिँ के हो भने केटा र केटी होइन भेटेर कुराकानी गर्ने हो, एकले अर्कालाई बुझ्ने। त्यो कुराकानीमा पनि विशेष गरी एकले अर्कालाई चिन्ने भनौँ न, टु नो इच अदर बेटर भन्ने हिसाबले भेटघाट गर्ने जुन क्रियाकलाप छ, भेट्ने कार्यक्रम जुन छ, त्यसरी एकअर्कामा चिनजान गर्ने जुन प्र्याक्टिस छ, त्यसलाई हामीले डेटिङ भनेर भन्छौँ। यदि त्यो अर्थमा लियो भने त बाइबलले त्यस्तो कार्यलाई के भन्छ मनाइ गर्दैन। स्वस्थ होइन हेल्दी डेटिङ परमेश्वरको वचनको परिधिभित्र रहेर एउटा केटा, एउटा जवान केटी भेटेर कुरा गर्छ, समय बिताउँछ भने त्यसलाई हामी स्वीकार्न सक्छौँ। तर त्यसका केही परिधिहरू छन्। परिधि मात्रै होइन, त्यस्तो बेलामा परीक्षामा फस्न सक्छन्। ती कुराहरूप्रति चाहिँ हामी सजग हुन सक्यौँ, केयरफुल हुन सक्यौँ होइन। अलिकति चाहिँ हामीले चाहिँ ती विषयहरूलाई चाहिँ कन्सिडर गरेर डेटिङ गर्नै नहुने भन्ने चाहिँ होइन। तर त्यो डेटिङ चाहिँ स्वस्थ डेटिङ हुनु पऱ्यो, हेल्दी डेटिङ हुनु पऱ्यो। त्यो भनेको एकले अर्कालाई अझ नजिक प्रकारले चिन्नको लागि भेट्ने, कुराकानी गर्ने, कफी खाने, डिनर खाने, लन्च खाने होइन, त्यस्तो गर्न सक्छ। भनेपछि डेटिङ चाहिँ गर्न हामीले मिल्ने रहेछ हो त्यो अर्थमा होइन। तर अरू पनि के भन्छ डेटिङको परिधि नागेर बढी पनि जान्छ, तर त्यो हिसाबले चाहिँ हामीले डेटिङलाई लिनुपर्छ। भनेपछि डेटिङ गर्न मिल्ने भनेपछि अब हामी युथहरूले गर्ने भनेको त भेट्ने, गफ गर्ने हो नि त। अब हाम्रो नेपाली समाजमा त घरमा ल्याउँदा आमा बाबाले नराम्रो सोचिदिने होइन। अब केटीको घरमा जाँदा अब त्यहाँ त झन् डेन्जरै हुने दाजुभाइकोबाट त झन् अब डेन्जर हुन्छ नि त तपाईँको। अब नराम्रो सोचिदिने, अब जाने भनेको मुभी हेर्न जाँदा पनि अब मान्छेले देखिहाल्यो भने पनि नराम्रो सोचिदिने। भनेपछि हामीले कस्तो खालको ठाउँमा चाहिँ युथहरू अब जोही पनि डेटिङ गर्दाखेरि कस्तो खालको वातावरणमा डेटिङ गर्दा चाहिँ एकदम राम्रो हुन्छ त? एकदम राम्रो प्रश्न। पहिलो कुरो त हाम्रो समाज, नेपाली समाजमा के छ भन्दा यो डेटिङ भन्ने कुरो नै अघि सुरुमै मैले भने यो नौलो कुरो हो। शब्द नौलो कुरो हो, तर यो वास्तवमा यो चलन चाहिँ, यो प्र्याक्टिस चाहिँ पुरानै हो। अमेरिकाको इतिहासमा हेर्नु हो भने लगभग 200 वर्ष भन्छ होइन। 200 वर्ष अगाडिदेखि चाहिँ यो डेटिङको चलन आयो, सुरु भयो भनेर भन्छ। तर मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ 200 वर्षभन्दा पुरानो हुनुपर्छ। यद्यपि हामीसँग त्यसको के भन्छ लिखित डाटा विवरण छैन, तर हामी भन्न सक्छौँ। जस्तो मेरो बुवा आमा होइन, मेरो बुवा 82 वर्षको उमेरमा बित्नुभयो। उहाँहरू जवान हुँदाखेरि नै डेटिङ गर्नुहुन्थ्यो। डेटिङ भनेको चाहिँ त्यति बेलाको डेटिङ चाहिँ के भन्छ गाईबस्तु चराउन जाँदा, घाँस काट्न जाँदा,
दाउरा काट्न जाँदा, वन जङ्गल जाँदा, जात्रा लाग्दाखेरि, मेला लाग्दाखेरि भेटेर कुराकानी गर्ने, चिनजान गर्ने, वास्तवमा प्रेम सम्बन्धमा गाँसिने नै त्यस्तो अवसरमा हो। त्यसैले त्यो नेपालको सन्दर्भमा चाहिँ यो पुरानै हो। तर अब अहिले अलिकति फरक चाहिँ के भइदियो भन्दाखेरि यहाँ चाहिँ अघि भने जस्तै अब कहाँ गर्ने त भन्ने कुराहरू। पहिलो कुरो चाहिँ हाम्रोमा के छ भन्दाखेरि केटा र केटीसँगै हिँड्ने बित्तिकै हाम्रो सोच नै कहिलेकाहीँ के छ फोहोर छ, हामीले गलत सोचिहाल्छौँ। त्यसरी सोच्नु राम्रो होइन होइन। कुनै भाइ बहिनी एक ठाउँ भेटेर कुराकानी गर्दैमा हामीले गलत कुरा नै गर्यो भनेर सोच्नु चाहिँ राम्रो होइन। पहिलो कुरा हामीले पनि त्यो सिक्नु पर्यो र त्यो भेट्ने जुन जोडी छ होइन अथवा केटा र केटी छ उनीहरूले पनि त्यो कुरा चाहिँ मगजमा राख्नु पर्यो। भेट्नको मूल उद्देश्य के हो त भन्दाखेरि एकले अर्कालाई अझ गहिरो तरिकाले चिन्ने, नजिक तरिकाले चिन्ने, उसको के हो होइन, इच्छा के हो, हबी के हो, उसको पृष्ठभूमि हो, ऊ कस्तो घरानामा आयो, धेरै कुरा आउँछ। त्यो धेरैजना चाहिँ पहिल्यै नचिनिकन के भन्छ यो रिलेसनसिपमा गएको कारणले गर्दाखेरि देख्ने बित्तिकै एट्र्याक्टेड भएर रिलेसनसिपमा गएको कारणले त्यो रिलेसनसिप पनि लङ लास्टिङ नहुने होइन, भइहाल्यो भने पनि पछि समस्या हुने देखिएको छ। त्यसैले यो डेटिङ गर्दाखेरि समस्या नहुने भन्ने चाहिँ होइन, तर डेटिङ गर्ने मात्रै, डेटिङ भनेको भेट्नु मात्रै होइन, खाना खानु मात्रै होइन, तर त्यहाँ धेरै कुरा एकले अर्काको कुरा बुझ्ने, एकले अर्कालाई चिन्ने एउटा काम चाहिँ त्यहाँ गर्नुपर्छ। त्यसैले अब जुन कुन ठाउँमा चाहिँ भेट्दाखेरि राम्रो होला त, अब केटीको घरमा गएर भेटौँ भने पनि बाआमाले अथवा दाजुभाइले लखेट्ला भन्ने डर होइन, यता केटाकै घरमा ल्याउँ भने पनि आमा बाउले आँखा तर्ने होइन भएको हुनाले कहाँ चाहिँ भेट्ने होला त होइन, कहाँ चाहिँ कुराकानी गर्ने होला त। अब बाआमाकै अगाडि पनि कुरा गर्ने पनि कुरा आएन फेरि होइन, उसको बारेमा कुरा गर्ने, एकले अर्काको बारेमा सोध्ने, कुराकानी गर्ने कुरा पनि आउँदैन। त्यसैले अब त्यस्तो बेलामा अब एउटा चाहिँ मुभीको कुरा आयो होइन, तर मलाई जहाँसम्म लाग्छ मुभीले चाहिँ डेटिङ दिँदैन। किन डेटिङ दिँदैन भने मुभीको अर्थ के हो, के भन्छ डेटिङको उद्देश्य के हो, किनभने के भने एकअर्कामा के भन्छ चिन्ने हो होइन, एकअर्कामा अझ गहिरो प्रकारले चिन्ने हो नि त। भने मुभीमा त मुभी हेर्ने कि बात गर्ने, त्यो डेटिङ भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ भनेदेखि मुभीले डेटिङ हुँदै हुँदैन। किनकि डेटिङको मूल उद्देश्य के हो, केटाले केटीलाई चिन्ने होइन, केटीले केटाको बारेमा सिक्ने र चिन्ने कुरो हो, नजिकबाट चिन्नको लागि हो नि त। त्यसैले डेटिङ के भन्छ मुभी चाहिँ राम्रो डेटिङको भन्दिनँ म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट। यसको मतलब मुभी हेर्न जानै हुँदैन भन्ने होइन, तर डेटिङ चाहिँ मुभीले गर्दैन। त्यसैले मेरो सल्लाह चाहिँ जवान भाइ बहिनीहरूलाई के छ भने यदि तपाईँ डेटिङ गर्न चाहनुहुन्छ, एकअर्कालाई चिन्न चाहनुहुन्छ, एकअर्काको कुराहरू सेयर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ पब्लिक ठाउँमा जानुहोस्। पब्लिक ठाउँ भनेको कुनै रेस्टुरेन्टमा जानुहोस्, डङ्किन डोनट्समा, कफी सपमा जानुहोस्, क्याफेमा जानुहोस्, त्यहाँ खाना खानुहोस्, खाजा खानुहोस्, चिया खानुहोस्, कफी खानुहोस्, अथवा इभन पार्कमा पनि जाँदा केही फरक पर्दैन हो। अब पार्कमा जाँदाखेरि पनि समस्या किन हुँदैन भन्दाखेरि एउटा कुरो चाहिँ के हुन्छ भने डेटिङमा एउटा समस्या के आउन सक्छ भने टेम्पटेसन चाहिँ, एउटा कुरो याद गर्नुपर्ने कुरो चाहिँ के भन्छ, टेम्पटेसन आउँछ हो, टेम्पटेसन प्रुफ कोही पनि छैन यहाँ हो। त्यसको मतलब जवान मात्रै टेम्पटेसनमा पर्छ भने होइन, जो पनि टेम्पटेसनमा पर्छ। त्यसैले टेम्पटेसन छ, शैतानले आक्रमण गर्छ कुनै पनि बखत भन्ने जानेर आफै सेफ साइडमा बस्नु पर्यो। जहाँ चाहिँ त्यस्तो किसिमको शैतानले परीक्षा ल्याउँदैन, हामी परीक्षामा फस्दैनौँ, त्यस्तो ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, डेटिङ गर्नु पर्यो। त्यो भनेको पब्लिक पार्कमा पनि जाँदा हुन्छ। पार्क यहाँ अमेरिकाको कुरा गर्दैछु है मैले, अमेरिकाको कन्टेक्समा, हुन त अरू देशमा पनि अहिले पार्कहरू बन्न थालेको छ। त्यो पार्कमा जाने होइन, दुईजना बस्ने, कुराकानी गर्ने। त्यसैले मैले भनेको चाहिँ पब्लिक ठाउँमा हुनु पर्यो। पब्लिक ठाउँमा भयो भने तपाईँ पनि सेफ हो, अनि त्यो कुरा काट्नेले पनि कुरा काट्न पाउँदैन। कोठाभित्र बस्यो भने त अब पापी मन त हो होइन, दुईजना त राम्रै सम्बन्धमा कुरा गरिरह होला, तर चाहिँ कोठा ढक्क खोल्दा अथवा दुईजना कोठाबाट बन्द कोठाबाट चाहिँ ढक्क खोलेर बाहिर निस्कँदाखेरि चाहिँ पास्टर नै भए पनि चिसो मनमा त पसिहाल्छ, मरीहरू के गरिरहेछन् यो भित्र होइन, कहाँबाट निस्क्यो यो भन्ने हुन्छ नि होइन, हामी सबै मान्छे न हौ। त्यसैले गर्दाखेरि त्यो अवसर त्यो बाटो नदिनको लागि सकेसम्म के गर्ने, पब्लिक ठाउँमा भेट्ने अनि आफ्नो कुराहरू सेयर गर्ने, जति सक्दो कुरा हो, जति सक्दो कुरा चाहिँ खोतल्ने
मेरो सल्लाह चाहिँ। र अर्को कुरो चाहिँ डेटिङमा मैले भनेको चाहिँ के हो भने तपाईँको कुरा मात्रै नगर्नुहोस्, तपाईँको फ्यामिलीको कुरा गर्नुहोस्, तपाईँको स्ट्रगलको कुरा गर्नुहोस्, तपाईँ कसरी हुर्कनु भयो, अर्को पक्ष कसरी हुर्क्यो भन्ने कुरा याद गर्नुहोस्। कहिलेकाहीँ कस्तो हुन्छ भने केटाको चाहिँ फर इक्जाम्पल आमा थिएन होइन, आमा सानैमा बित्यो, अनि केटीको चाहिँ के भयो, बाउले अर्को आमा ल्याएर गएको छ, उसले बाउको माया पाएन भने त्यो सम्बन्धमा के हुन्छ भने त्यो डाइनामिकलाई बुझेन भने त्यो डेटिङको कुरा चाहिँ त्यो बुझ्नलाई हो कि आई लभ यु भनेर यस्तो मकबाट कालाम कुलुप पर्नलाई होइन, त्यो त चिन्नलाई हो। तपाईँको ब्याकग्राउन्ड थाहा हुनु पऱ्यो नि, किनभने भोलि त लाइफ लङ जानु छ नि त होइन। लाइफ लङ जानको लागि एक्लै त्यसो गर्दाखेरि के हुन्छ भने त्यो बुझेन भने के हुन्छ, अब केटाको के भएको छ, आमा पहिले बितेको सानैमा, उसले आमाको माया पाएको छैन। त्यसरी भोलि रिलेसनसिपमा आउने बित्तिकै अथवा विवाह हुने बित्तिकै के खोज्छ भन्दाखेरि उसले श्रीमती मात्रै होइन, उसले आमाको माया खोज्छ। तर उतातिर श्रीमतीको चाहिँ के छ, फेरि बाउले अर्कै आमा ल्याएर पहिल्यैदेखि सानैदेखि बाउको माया नपाएको छ, अनि उसले के गर्छ भन्दाखेरि श्रीमान मात्रै होइन, उसले बाउको माया पनि खोज्छ। त्यसो गर्दाखेरि क्ल्यास हुन्छ, वैवाहिक जीवनमा के हो, समस्या आयो नि त। एउटाले के भन्छ, श्रीमती मात्रै होइन आमा जस्तो गरोस् भन्ने चाहन्छ, अर्कोले चाहिँ श्रीमान जस्तो मात्रै होइन बाउको माया पनि मलाई दियोस् भन्ने चाहन्छ, किनभने भोकको छ नि त, पहिलेदेखि बाउको माया भेटेको छैन। त्यसरी त्यो बुझ्यो भने के हुन्छ भने ए यो यसको बुवा यसको आमा यस्तो रहेछ होइन, सानो यस्तो दुःख पाएको रहेछ, यसरी हुर्केको रहेछ, आई निड टु ट्रिट दिस वे होइन, मैले यसरी चाहिँ उसलाई हेल्प गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। त्यो चाहिँ डेटिङमा त्यसमा बढी बिताउने हो। त्यसरी मैले अघि नै भने डेटिङ भनेको चाहिँ भेट्ने, चिया कफी खाने, खाना खाने, तर एक अर्काको बारेमा बुझ्ने, जति सक्दो बढी जानकारी लिएर एक अर्काबाट सिक्ने। सो प्रायः जस्तो के भन्छ, हामी युथहरूले चाहिँ केटा या केटी कसरी के भन्छ रिलेसनसिपमा हुन चाहन्छ भने उसको फिजिकल एपियरेन्स होइन, अनिदेखि उसले गरेको कामहरूले गर्दाखेरि, अनि ऊ के भन्छ उसको फेसहरू राम्रो भएको कारणले हो यस्तोमा के भन्छ रिलेसनसिपमा हुन चाहन्छ। तर बाइबलले चाहिँ के भन्छ कसरी थाहा हुने कि, बाइबलले चाहिँ कसरी भन्छ कि ऊ चाहिँ मेरो हो भनेर चाहिँ कसरी थाहा हुने? राम्रो प्रश्न, राम्रो छ। अब हामीलाई बाइबलले चाहिँ स्पष्टसँग यो भयो भने चाहिँ होइन, यस्तो कुरा त्यसमा देख्यो, अर्को पक्षमा यस्तो कुरा देख्यो भने चाहिँ त्यो तिम्रो हो भनेर जान्नु भनेर बाइबलमा कतै छैन। तर के चाहिँ छ भन्दाखेरि पहिलो व्यक्ति आदमलाई जब परमेश्वरले सृष्टि गर्नुभयो, बनाउनु भयो, अनि उसलाई के भन्छ एक दिन परमेश्वरले मस्त निन्द्रामा पारेर उसको करङहरूमध्ये एउटा निकालेर चाहिँ स्त्री बनाउनु भयो। जब स्त्री बनाइसकेपछि आदम चाहिँ होसमा आउँछ। होसमा आइसकेपछि चाहिँ एउटा त्यहाँ गजबको कुरा चाहिँ के छ भने परमेश्वरले यो तेरो लागि हो भनेर भन्नु भएन होइन, यही हो तेरो लागि भनेर परमेश्वरले भन्नु भएन। त्यो स्त्रीलाई देख्ने बित्तिकै आदमले के भन्छ, पहिलो मानिसले के भन्छ हव्वालाई भने यिनी त मेरो हाडको हाड मासुको मासु भनेर उसले चिनेको हो, परमेश्वरले तेरो हो भनेर भन्नु भएन। त्यसैले एउटा भनाइ छ, कसैले भनेका छन् परमेश्वरले जुटाउनुहुन्छ होइन, तर चिन्ने काम चाहिँ आफ्नो हो। त्यतिखेर त अब सजिलो भयो नि त आदमको लागि त, अब अरू कुनै थिएन नि त। अब एउटै मात्रै देख्यो भने त आदमले त ओहो यो त मेरो अहिलेको कन्ट्याक्समा हेर्ने भने त अब धेरै छ नि त होइन। अब हामीले चाहिँ ओ यो हो कि होइन, अब कतिले त अब यो पनि हो कि त्यो पनि हो कि भने जस्तो हुन्छ नि त। सो कसरी थाहा पाउने कि ओ सी इज द वान होइन, हि इज द वान भनेर के होइन। यो मल्टिपल चोइसको चाहिँ मल्टिपल चोइस क्वेसनको एन्सर चाहिँ अलिक गाह्रो नै हुन्छ, कन्फ्युजिङ पनि हुन्छ होइन। त्यसैले यु हेभ टु बी भेरी केयरफुल एन्सर दिनुभन्दा अगाडि होइन, मल्टिपल चोइस गर्नुभन्दा अगाडि। तर अब त्यसमा एउटा कुरा चाहिँ त्यो हो होइन, परमेश्वरले जुटाउनुहुन्छ, चिन्ने चाहिँ रेकग्नाइज गर्ने चाहिँ त्यो व्यक्तिले नै हो। कहिलेकाहीँ अरू व्यक्ति मार्फत पनि आउनसक्छ, दिस इज फर यु भनेर आउनसक्छ, त्यसमा हामी अहिले आउँला। तर
अर्को कुरा चाहिँ के छ भने धेरै जस्तो चाहिँ कस्तो हुन्छ भने अब मेरो त विवाह प्रभुलाई चिन्नुभन्दा अगाडि नै भएको होइन, तर मेरो विगतको 29-30 वर्षको क्रिस्चियन जीवनमा मैले भेटेको जवान भाइ बहिनीहरू देख्दाखेरि चाहिँ के भेटाएको छु भने जब त्यो अघि भाइले भन्नुभयो जस्तै अनुहार हेर्दाखेरि होइन एक किसिमको एट्र्याक्ट हुन्छ। अब एट्र्याक्ट भएपछि चाहिँ आकर्षण भइसकेपछि चाहिँ बेलुका गएर चाहिँ प्रभुलाई के भन्छ भन्दाखेरि यही हो प्रभु, यसलाई मिलाउनु पर्यो तपाईँले। हाम्रो प्रार्थना चाहिँ त्यसरी हुन्छ कि होइन, यो हो कि होइन मलाई चाहिँ यो डिसर्न गर्नलाई सहायता गर्नुहोस् भन्ने हाम्रो प्रायःको चाहिँ प्रश्न हुँदैन, प्रार्थना हुँदैन। प्रार्थना के हुन्छ भने बल्ल भेट्यो प्रभु यही हो। त्यो भनेको त तपाईँको डिसिजन हो नि होइन, परमेश्वरको डिसिजन होइन, तपाईँको इच्छा हो, परमेश्वरको इच्छा होइन। यहाँ चाहिँ परमेश्वरको इच्छा खोज्ने हो तपाईँले जवान भाइ बहिनीहरूले। त्यसको मतलब के हो त भन्दाखेरि यदि यो राइट पर्सन यो हो भने चाहिँ हामी चाहिँ कसरी जानुपर्छ भने जब तपाईँले त्यस्तो किसिमको भनौँ न एट्र्याक्ट भयो, तपाईँलाई मन परेको जस्तो भयो होइन, जुनसुकै किसिमको कुरा मन पर्न सक्छ, कसैको बानी व्यवहार मन पर्न सक्छ, कसैको रूप मन पर्न सक्छ होइन, कसैको चाहिँ के भन्छ अरू विभिन्न कुराहरू मन पराउन सक्छ। त्यो कारणले तपाईँ एट्र्याक्ट भएको हो भने तपाईँले पहिलो कुरा चाहिँ के गर्नु पर्यो भने प्रभुसँग प्रार्थना गर्नु। बाइबलमा के चाहिँ छ भन्दाखेरि जस्तो इसाककै हामीले कुरा लिउँ होइन, अब्राहमको छोरा इसाकलाई चाहिँ उसको नोकरले केटी खोज्न जाँदाखेरि उसले बारम्बार के गर्छ भने प्रार्थना गर्छ हो, बाटैभरि उसले के गर्छ प्रार्थना गर्छ। प्रार्थना मात्रै गर्दैन, उसले के गर्छ चिन्ह माग्छ। यस्तो भयो भने चाहिँ हो, अब जस्तो उसले के भन्यो मलाई पानी देऊ भन्दाखेरि चाहिँ म अब उसले भन्यो प्रार्थना गर्यो प्रभुसँग, ल प्रभु अब कुन चाहिँ हो मेरो मालिकको छोरालाई के भन्छ मेरो मालिकको छोराको लागि केटी चाहिँ कुन हो मलाई थाहा छैन होइन। अब मलाई चाहिँ के गर्नु पर्यो भने एउटा चिन्ह चाहिँ तपाईँले दिनु पर्यो। त्यो चिन्ह चाहिँ के हो भने अब यहाँ म चाहिँ के छ ऊँटमा गइरहेको थियो, ऊँटमा भारी बोकाएर ऊ गइरहेको थियो होइन, सामान बोकाएर। अनि इनारनिर पुग्दाखेरि चाहिँ उसले के भन्छ भने ल यो इनारमा पुग्दाखेरि जो स्त्री आउँछ त्यसलाई मैले पानी माग्छु होइन। अनि पानी माग्दाखेरि त ल तिमीलाई म पानी दिन्छु मात्रै भन्ने होइन, तर ल तिम्रो ऊँटलाई पनि म पानी खुवाइदिन्छु भनेर जसले भन्छ त्यही चाहिँ केटी चाहिँ मेरो मालिकको चाहिँ छोराको लागि हो रहेछ भन्ने म बुझ्छु भने एउटा चिन्ह त माग्यो नि त। त्यसैले जब त्यो एट्र्याक्ट भइसकेपछि चाहिँ पहिलो कुरा एउटा कुरो त प्रार्थना गर्दाखेरि इभ्यालुएट गर्नु पर्यो आफैले होइन, म के कुराले एट्र्याक्ट भइरहेको छु, परमेश्वरको कुराहरूले परमेश्वरले साँच्चीकै यही केटी मलाई दिनुभएकोले हो कि होइन, उसको अरू कुराहरूले मलाई एट्र्याक्ट गरिरहेछ भन्ने एउटा त आफैले निहाल्नु पर्यो। सट्टै गएर चाहिँ ल यही हो प्रभु अबदेखि चाहिँ मैले प्रार्थना गरेँ ल धन्यवाद छ तपाईँलाई होइन, भोलिदेखि म उपवास बस्छु यसको लागि भन्नुको सट्टा पहिले के भन्नु पऱ्यो इज इट द राइट पर्सन होइन। यदि राइट पर्सन हो भने केही चिन्ह माग्नुहोस् न, केही चिन्ह तपाईँले माग्न सक्नुहुन्छ हो। अब त्यसमा हरेक कुरो हुनसक्छ। मैले डेटिङको लागि अफर गर्दाखेरि उसले यस भन्यो भने आई विल नो द्याट सी इज द वान अथवा हि इज द वान भनेर त्यो कुनै न कुनै होइन, अथवा उसको जीवनमा चाहिँ यस्तो कुरो म देख्न चाहन्छु वर्सिप गर्ने प्रचार गर्ने होइन, अथवा सेवा गर्ने, तपाईँको सेवामा मानिसहरूलाई सहायता गर्ने, अथवा विभिन्न कुनै न कुनै एउटा चिज चाहिँ के गर्नसक्छ प्रभुलाई भनेर यस्तो चिज तपाईँले दिनुभयो भने चाहिँ आई विल नो द्याट सी अर हि इज फर मी भनेर त्यो चाहिँ गर्न सकिन्छ। सो पास्टर क्वेसन छ तपाईँलाई, हाम्रो सोसाइटीमा चाहिँ नि क्या अहिले लाइक कपाल लाइक हाम्रो केटाकेटी डेट गऱ्यौँ भने अनि आफ्नो जातको छैन भने चाहिँ पेरेन्ट्सहरू पनि एक्सेप्ट गर्दैन अनि उहाँहरूकै जातको खोज्नु भन्छ। लाइक हाउ डु यु डिल विथ द्याट यदि पेरेन्ट्स एक्सेप्ट गर्नु भएन भने? यो सम्बन्धको कुरामा रिलेसनसिपको कुरामा अथवा विवाहको कुरामा जातको कुरा आउनु चाहिँ अनफर्चुनेट हो। अनफर्चुनेट मात्रै होइन, हामी क्रिस्चियनको लागि चाहिँ अनबिब्लिकल पनि हो। तर अब दुःख लाग्दो कुरो हो कि यो जातको कुराले हामीलाई नेपालमा त छोडेन हुँदा हामी अमेरिका आयौँ, अमेरिकामा पनि त्यो जातको कुराले छोडिराखेको छैन, विशेष गरी विवाहको अनि रिलेसनसिपको सवालमा। त्यो त ठिकै थियो होइन, तर अब मण्डलीभित्रै पनि चाहिँ
यो के भन्छ आफ्नै जातको अथवा त्यो अर्को जातकोसँग चाहिँ सम्बन्ध गाँच्न थाल्यो भने, विवाह गर्न थाल्यो भने त्यसलाई धेरै जवान भाइ बहिनीहरूले सङ्घर्ष गर्नु पर्यो। हामीले भोगेको कुरा हो यो। जुन रिलेसनसिप अथवा विवाहको कुरामा जातको कुरा घुसाउने कुरा छ अथवा जात एउटा समस्याको रूपमा आएको छ, त्यो चाहिँ दुःखलाग्दो कुरो हो होइन, अनफर्चुनेट हो। अनफर्चुनेट मात्रै होइन, हामी क्रिस्चियनको लागि चाहिँ फेरि अनबिब्लिकल पनि हो। अब यो नेपालमै हामीले भोगेको, तर अमेरिकामा पनि यो भोग्नु पर्दाखेरि एकदम के भन्छ राम्रो कुरो चाहिँ यो होइन, यो दुर्भाग्य हो हाम्रो लागि। दोस्रो कुरा चाहिँ चर्चभित्रै पनि कता कता होइन, इभन पास्टरहरू समेत पनि, प्यारेन्ट्सहरू त भइहाल्यो होइन, पास्टरहरू समेत पनि चाहिँ यो कुरामा खुलस्त रूपमा कुरा नगर्ने, शिक्षा नदिने अवस्था भएको हुनाले चाहिँ कति जवान भाइ बहिनीहरूले यो अन्तर्जातीय इन्टरकास्ट विवाह अथवा रिलेसनसिपमा हुँदाखेरि दुःख शास्ति भोग्नु परेको कुराहरू म आफै कहाँ पनि धेरै आएको छ त्यस्तो केसहरू। अब त्यसो हुँदाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि दुईवटा कुरा छ यसमा। जातको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ के हो भने आफ्नै जातको चाहिने भन्ने होइन, एउटा त्यो हो भने अर्को चाहिँ अर्को जातकै गर्नुपर्ने भन्ने पनि होइन हो। आफ्नै जातको चाहिन्छ भन्ने पनि होइन, अर्कै जातको गर्नुपर्छ, म त क्रिस्चियन भएकोले इन्टरकास्टै गर्नुपर्छ भन्ने पनि होइन। तर के चाहिँ हो भने कसैलाई मन परापर भयो होइन, इन्टरकास्ट केटा अथवा केटी मन पर्यो भने, अर्को जातको केटा अथवा केटी मन पर्यो भने त्यसलाई चाहिँ हामीले एटलिस्ट समाजले नहेरे पनि मण्डलीले चाहिँ त्यसलाई स्वीकार गर्नुपर्छ। किन स्वीकार गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा के भन्छ, समाजभन्दा मण्डली फरक हो। एउटा कुरा नेपाली समाजभन्दा होइन, यो छुट्टै मूल्य र मान्यतामा आधारित समूह हो मण्डली भनेको, चर्च भनेको, क्रिस्चियन समुदाय भनेको। त्यो भनेको क्रिस्चियन समुदाय भनेको चाहिँ बाइबलमा विश्वास गर्ने हो। बाइबलमा चाहिँ जातको कुरा छैन हो। परमेश्वरले के गर्नुभयो भन्दाखेरि नर र नारी अथवा स्त्री र पुरुष सृष्टि गर्नुभयो। त्यसो हुनाले त्यहाँ तल्लो जात माथिल्लो जात भन्ने बाइबलमा छँदै छैन। त्यसकारण यदि कसैले बाइबल बोकेर बाइबल प्रचार गरेर विश्वासी हुँ भन्छ, येशूलाई विश्वास गरेको भन्छ, म क्रिस्चियन हुँ भन्छ, जयमसी गर्छ, तर फेरि यो रिलेसनसिपको विवाहको कुरामा आउँदाखेरि जातको कुरो घुसायो भनेदेखि चाहिँ उसको के भन्छ मुक्ति, उसले प्रभु येशूलाई कसरी चिन्यो, उसले बाइबललाई कसरी बुझ्छ भन्ने कुरामै प्रश्न आउँछ। त्यसैले त्यो चाहिँ दुर्भाग्य हो। त्यसैले त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन। प्यारेन्ट्सहरूले पनि यदि तपाईँको छोरा अथवा छोरीलाई कसैले अर्को जातको केटा अथवा केटीले मन परायो अथवा तपाईँकै छोराछोरीले अर्को जातको मात्र होइन, अर्को देशको, अर्को राष्ट्रियता होइन, नेसनालिटीको पनि कुरा आउँछ यहाँ हो। बाउमाले लाइक क्रिस्चियन पेरेन्ट्सहरूले चाहिँ उहाँहरूले जातको चाहिँ के हो लाइक दे एक्सेप्ट गर्नुहुन्छ होइन, तर सोसाइटीकोमा चाहिँ नि कुनै गर्नुहुन्छ क्या, सोसाइटीले के भन्छ पर्सपेक्टिभ उहाँहरूको हुन्छ नि, अनि फेरि उहाँहरूलाई नै होस् चाहिँ अगेन्स्ट हुन्छ क्या त क्यासको बारेदेखि के चाहिँ भएको हो। अब कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि समाजले यसो भन्छ, समाजले एक्सेप्ट गर्दैन, म त ठिकै थिएँ होइन, मलाई त केही समस्या छैन, तर मेरो समाज छ नि त, मेरो ससुराली छ होइन, मेरो मावला छ भने कहिलेकाहीँ त्यो भनेको एक्सक्युज हो। वी निड टु ब्रेक इट, वी हेभ टु बी बोल्ड एज अ क्रिस्चियन होइन। प्रभु येशूले पनि के गर्नुभयो, त्यति बेलाको समाजमा जुन विकृतिहरू थियो, सोसल इभिलहरू थियो, त्यसको विरुद्धमा प्रभु येशू त सिधै बोल्नुभयो त, ठाडै आक्रमण गर्नुभयो नि त। त्यसैले त्यस्तो कुरो त हामीले भाँच्नुपर्छ, हामीले तोड्नुपर्छ। यो त पाप हो। जातको आधारमा कसैलाई विवाह गर्न हुने नहुने, उसको रङको आधारमा होइन, उसको चाहिँ के भन्छ देशको आधारमा, राष्ट्रियताको आधारमा कसैले चाहिँ विवाहवरी नचल्ने, प्रेम नचल्ने भन्यो भने त त्यो त अपराध हो, त्यो त पाप हो। त्यो कुरालाई हामीले स्वीकार गर्नु हुँदैन। त्यो त कसैको न्यू पारेर चाहिँ क्रिस्चियनले होइन, अब त्यो समाजले गर्ला, त्यो समाज आफ्नो ठाउँमा छ, तर हामी क्रिस्चियन समुदायले चाहिँ त्यसको आधारमा कसले के भन्छ भन्ने सवालमा भन्न त हामीलाई क्रिस्चियन भएकैमा मान्छेले छिछि दूर गर्छ नि, समाजबाट निकालिरहेछ, पानी पिउन दिएन कतिलाई धाराबाट, एउटै धाराबाट
हो भनेपछि त ख्रिस्टलाई विश्वास गर्दाखेरि चाहिँ हामी त्यसो गर्न सक्ने, तर जातको कुरा आउँदाखेरि चाहिँ हामीले त्यो बिहाको कुरा आउँदाखेरि रिलेसनसिपको कुरा आउँदाखेरि चाहिँ किन हामीले त्यो बोल्ड स्टेप लिन नसकेको? हामीले लिनुपर्छ, किनकि बाइबल अनुसार हामी चल्ने हो। बाइबलले जे भन्दछ त्यसमा जानु पर्यो। त्यसैले बाइबलले जातको कुरा गर्दैन हो। एउटै क्रिस्चियन समुदाय परमेश्वरले सबै जातिका मानिसहरूलाई ख्रिस्टको रगतले धुई पखालेर चाहिँ एउटा नयाँ के भन्छ मानव समुदायको सृजना गर्नुभएको छ। ख्रिस्ट येशू प्रभुले आफ्नो जीवनको मूल्य तिरेर भनेदेखि त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यो त्यहाँबाट सुरु हुन्छ क्रिस्चियन समाज चाहिँ। अब धर्म मात्रै मान्ने हो भने त त्यो बेग्लै कुरा हो। हिजो हिन्दू थियो, आज बौद्ध थियो, आज क्रिस्चियन भयो, अनि फेरि क्रिस्चियन धर्म मान्नेहरूले चाहिँ त्यसो गर्छ। फेरि साँच्चीकै येशूलाई विश्वास गर्नेहरूले यस्तो कुरा गर्दैनन्। तर जसले धर्म परिवर्तन गरेछ हो, हिजो हिन्दू थियो आज के भयो क्रिस्चियन भयो। त्यसको मतलब हिजो मन्दिर जान्थ्यो आज चर्च आउँछ। हो त्यस्तो मान्छेले चाहिँ के गर्छ भन्दाखेरि यो जातको कुरा नाना थरीको कुरो गर्छ। त्यो त्यस्तो खालको मान्छे त मलाई भन्दाखेरि त मान्छेले मन त नपराउला। यो त्यस्तो मान्छे चाहिँ नयाँ गरी जन्मेको जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि अब हाम्रो नेपाली समाजको कुरो छोडिदिउँ होइन, तर हामी क्रिस्चियन समाजको कुरो गरौँ। हाम्रो त शास्त्र अनुसार चल्नु पर्ने भयो। यदि हामी बाइबल बोक्ने, जयमसी भन्ने, चर्चमै आउने, तर फेरि के भन्छ हिन्दू शास्त्रको कुरा चाहिँ हामीले कुरो गऱ्यो भने त कुरो त मिलेन नि त। बाइबलको कुरो गर्नु पर्यो नि त। अब त अझै ल्याकिङ चाहिँ भइरहेको छ क्या त्यो अझै क्रिस्चियनहरूलाई पनि। होइन त्यो त छ मैले अघि नै भने होइन, कति जवान भाइ बहिनीहरूले स्ट्रगल गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, कतिको बिहानै नहोला जस्तो पनि भयो होइन, कति दुःख पाए बिचरा, कति स्ट्रेस भयो होइन, कति भागेरै विवाह गर्नु पर्यो भनेपछि अब त्यो त बडो दुर्भाग्य हो। मण्डलीभित्र त्यो हुनु भनेको लाजको कुरो हो होइन। हामी पास्टरहरूलाई पनि लाज लाग्नुपर्ने, हामीले पनि त्यो जिम्मेवारीलाई त लिनु पर्यो नि त। यदि हाम्रो प्यारेन्ट्सहरू चाहिँ त्यो कुरामा एगेन्स्ट हुनुभयो भने चाहिँ हामीले चाहिँ कस्तो एक्सन लिने त्यसमा? त्यस्तो केसमा चाहिँ यदि प्यारेन्ट्सहरू चाहिँ अगेन्स्ट भयो भने अथवा प्यारेन्ट्सले स्वीकार गर्यो भने नम्बर 1 चाहिँ के गर्नुपर्छ भने, एउटा कुरा म जवान भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँको रिलेसनसिप तपाईँ दुईजनालाई परमेश्वरले एक अर्काको निम्ति बनाउनु भएको हो भने चाहिँ, यदि परमेश्वरको इच्छाबाट तपाईँहरू दुईजना रिलेसनसिपमा आउनुभएको हो भने चाहिँ एक दिन न एक दिन परमेश्वरले के गर्नुहुन्छ, सब थोक पुरा गर्नुहुन्छ। यो संसारै तपाईँको बिचमा खडा भए पनि परमेश्वरले त्यो गरेर छाड्नुहुन्छ। यो कन्भिक्सन पहिला हुनुपर्छ, यो विश्वास पहिला हुनुपर्छ। इट इज गड्स वर्क होइन। गड ओन्ली गेभ हर टु मी सो ही विल फुलफिल दिट होइन, ही विल डु इट भन्ने, वान डे ही विल डु इट भन्ने एउटा विश्वास हुनुपर्छ फेरि होइन। अरू बाटो अपनाएर चाहिँ यता पो गर्नुपर्छ कि उता पो गर्नुपर्छ कि भनेर हामीले गर्नु पर्दैन, परमेश्वरले गर्नुहुन्छ। त्यसैले परमेश्वरमा प्रार्थनासहित पर्खिने एउटा काम हो होइन, एउटा काम चाहिँ त्यो हो। त्यसको साथसाथै हामीले व्यवहारिक कदमहरू पनि चाल्नु पऱ्यो, प्रयासहरू पनि गर्नु पऱ्यो। त्यो भनेको चाहिँ पास्टरलाई भनेर, अगुवाहरूलाई भनेर, पास्टर अगुवाहरूसँग त्यो कुरो हामी मन परापर छौँ हो। अब हाम्रो उमेर पनि भइसक्यो, हाम्रो करियर पनि भइसक्यो, हाम्रो पढाइ पनि सकिसक्यो, अब हामी विवाह गर्न चाहन्छौँ, तर हाम्रो प्यारेन्ट्सले मान्दैन, हाम्रो अन्तर्जातीय सम्बन्ध भएको कारणले भन्यो भने पास्टरले के गर्छ, त्यो आमा बुवासँग गएर के गर्छ, सम्बन्धित आमा बुवासँग गएर कुरा गर्छ, सम्झाउँछ, बुझाउँछ। अब त्यसो गर्दा पनि भएन भने चाहिँ के गर्छ, मण्डलीमा पास्टरले विवाह दिन सक्छ, दिनुपर्छ हो। यहाँ त अमेरिकामा त के छ, 18 वर्ष नागेपछि त विवाह गर्न पाउँछ हो, लिगल्ली त भनेपछि। तर उमेर पुगेको छ, सबै कुरा ठिक छ भने चाहिँ त्यो जातकै आधारमा कसैले हुँदैन भन्यो भनेदेखि चाहिँ यदि मौका आयो भने चाहिँ म चाहिँ दिन्छु होइन। आज अहिलेको देशमा हेर्ने भने अब कतिजना युथहरू यही विषयले गर्दाखेरि डिप्रेस हुने होइन, इभन लाइक सुसाइडसम्म पुगेको छ कतिजना। अब यो जातको विषयले, फ्यामिली विषयमा त्योको आन्सर त हामीले पाइहाल्यो होइन। तर अर्को क्वेसन तपाईँलाई गर्न चाहन्छु, एज अ क्रिस्चियन चाहिँ हामीले कसैसँग डेटिङ गर्न चाहन्छ भने चाहिँ लाइक अरू क्रिस्चियनदेखि बाहिर विश्वास नगरेको मान्छेसँग पनि हामीले त्यो सम्बन्ध राख्न सक्छौँ कि हामीले लाइक एज अ क्रिस्चियनलाई नै डेट गर्नुपर्ने हो? यो चाहिँ कस्तो भन्दाखेरि, पहिलो नम्बरमा यदि नन क्रिस्चियन केटा अथवा केटी होइन भेट्यो, देखादेख भयो भने एज अ क्रिस्चियन तपाईँको पहिलो रेस्पोन्सिबिलिटी चाहिँ लभ गर्ने होइन कि, तपाईँको फर्स्ट रेस्पोन्सिबिलिटी चाहिँ गस्पल दिने हो। पहिलो गस्पल दिनु पऱ्यो नि त होइन, जिजस पहिला दिनु पऱ्यो कि
हो यसु दिनु पर्यो पहिला त्यो त्यो व्यक्तिलाई। किन तपाईँलाई थाहा छ होइन, जसले ख्रिस्ट यीशु प्रभुलाई विश्वास गरेको छ, जसले म क्रिस्चियन हुँ भन्छ भने सबैभन्दा भ्यालुएबल चिज के हो संसारमा? येशू ख्रिस्ट हो। अनन्तसम्म रहने कुरो के हो? येशू ख्रिस्ट हो। येशू ख्रिस्ट बिना चाहिँ मानिस कहाँ गइरहेछ? नरकमा गइरहेछ, विनाशमा गइरहेछ, ऊ अन्धकारमा छ भनेपछि पहिलो रेस्पोन्सिबिलिटी त के हो? हामीले येशू दिनु पर्यो। अहिलेको जेनेरेसनमा त्यही चाहिँ ल्याकिङ भइरहेको छ। लाइक गर्लफ्रेन्ड बोयफ्रेन्डमा जिजस त आउँदैन, लास्टमा आउँछ क्या, एक्सन भइसकेर। हो एक्ज्याक्टली, त्यसलाई चाहिँ उल्टाउनु हो, त्यसलाई चाहिँ उल्टाउनु के भन्छ सुल्टाउनु पर्यो। लास्टमा जिजस होइन, फर्स्टमा जिजसको कुरो गर्ने हो होइन। तर पनि आई हेभ अ क्वेसन। अब लाइक यु नो वाट इफ इट वाज प्रभुकै योजना थियो भने, लाइक अब मानौँ लाइक एउटा केटीले हिन्दू केटालाई मन परायो भने प्रभुकै योजना थियो भने चाहिँ लाइक हाउ it comes in real? Is it sin अथवा is it wrong भनेको? Is it wrong? तर प्रभुको योजना छ। अब त्यही त भनेको। लु मानौ एउटा केटाले अथवा एउटा केटीले चाहिँ नन क्रिस्चियन केटीले नन क्रिस्चियन केटा भेट्यो होइन, अब त्यो चाहिँ प्रभुकै इच्छा होला भन्ने भयो होइन। प्रभुको इच्छा चाहिँ के हो भन्दाखेरि पहिला रिलेसनसिप होइन, रिलेसनसिप त हो तर केटा र केटीको रिलेसनसिप होइन, गड र त्यो व्यक्तिको बिचको रिलेसनसिप चाहिँ पहिलो प्राथमिकता हो नि त, प्रायोरिटी। गडको पहिलो इच्छा चाहिँ हामी दुईजना बिहा गरोस्, त्यो दुईजना बिहा गरोस् भन्ने फर्स्ट के भन्छ गडको चाहिँ फर्स्ट इच्छा चाहिँ विल चाहिँ त्यो होइन। पहिलो इच्छा के हो? त्यो नन क्रिस्चियन मान्छे उहाँको पुत्र येशू ख्रिस्टमाथि विश्वास गरेर बाँचोस् भन्ने हो नि त। हामी एक स्टेप फर्दर गयौँ कि, किनकि परमेश्वरले चाहनुभएको चाहिँ के हो? पहिलो फर्स्ट प्राइमरी कन्सर्न के हो परमेश्वरको? विश्वास, त्यो मान्छे बाँचोस् भन्ने हो नि त। अब हामी चाहिँ बाँचोस् भन्नको सट्टा विवाहको कुरा पहिलो गयो कि होइन, विवाह त दोस्रो कुरो हो नि त। तर पहिलो कुरो त अनन्तसम्म रहने कुरा, अनन्त जीवनको कुरा छ परमेश्वरले दिन चाहनुहुन्छ। त्यसकारण कुनै पनि होइन क्रिस्चियन केटा अथवा केटीले नन क्रिस्चियन केटा अथवा केटी भेटेपछि चाहिँ नम्बर 1मा पहिलो भेटमै दिनुपर्ने के हो? अब लो मानौँ के भन्छ नन क्रिस्चियन पक्षले नै के गर्यो? अप्रोच गर्यो हो, एप्रोच गर्यो भने अप्रोच गर्दाखेरि परिचय गर्न आयो होइन, इन्ट्रोडक्सन गर्न आयो, कुरा गर्न आयो भनेदेखि पहिला आफ्नो आइडेन्टिटी डिस्क्लोज गर्नुभयो, हु यु आर, हु आई एम भन्ने कुरो चाहिँ मैले उसलाई भन्नु पऱ्यो। त्यसपछि मेरो गवाही बाँड्नु पऱ्यो अनि येशू ख्रिस्टको सुसमाचार उसलाई दिनु पऱ्यो। उसले एक्सेप्ट गर्यो होइन, आयो भन्दै त त्यो रिलेसनसिप त पछि बिल्डअप हुँदै जान्छ नि त त्यो त। तर पहिल्यै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि जवानहरूले मिस्टेक चाहिँ के गर्छ भनेदेखि येशूको चाहिँ अघि उनले भने जस्तै येशू त कहाँ तल दबाएर होइन सकेसम्म प्रभुलाई प्रभुले यसो टाउको निकाल्यो भने अलि यतै बस्नु, अलि एकछिन बस्नु भन्ने जस्तो अब पारा गरेर होइन, आई विल डिल विथ दिस गाई भनेर प्रभुलाई चाहिँ होइन, लेट मी डिल विथ दिस गाई, प्रभु प्लिज स्टे काम भनेर। तर अहिले नि लाइक केटाहरू लाइक केटी क्रिस्चियन छ नि केटा हिन्दू छ नि, लाइक केटाले लाइक तेरो लागि म जे गरिदिन्छु भन्छ होइन, अनि भरे बे गरिसक्छ अनि उहाँहरूको क्या हो केटाले हिन्दूमा ल्याउँछ होइन केटीलाई, त्यतिखेर चाहिँ के लाइक वाट स्टेप सुड वी टेक? होइन पहिलो नम्बरमा त्यो नै मिस्टेक हो होइन। जस्तो अब म बिहा गरिसकेपछि चाहिँ प्रभुमा आउँछु होइन, तिम्रै प्रभुमा वचनहरू चाहिँ कति दिएको हुन्छ क्या हो तिमीलाई हो त्यस्तो गर्छु भनेर हो, त्यसरी दिएको हुन्छ होइन। अब त्यसमा चाहिँ फेरि कस्तो छ भनेदेखि यो माया भन्ने कुरो चाहिँ यस्तो छ, हामी मक्ख परिहाल्छौँ होइन, अब अर्को पक्षले केही भन्यो भने मक्ख भइहाल्छौँ, लालाक लुलुक भइहाल्छ होइन। बरु प्रभुको वचन पत्याउन हामीलाई अलिक गाह्रो पर्छ, त्यो व्यक्तिको वचन पत्याउन एकदम छिटो हुन्छौँ हामी हो। त्यसो हुँदाखेरि अनि इमोसनल पनि हुन्छौँ हामी होइन। त्यस्तो भएपछि त्यो चाहिँ गल्ती हो, त्यो गल्ती नगर्नु होइन, त्यसरी हुँदैन। किनभने बाइबलमा व्यक्तिहरू छन्, बाइबलमा पात्रहरू छन् जसले के गरे परमेश्वरलाई नमान्ने, परमेश्वरलाई नचिन्ने, अरू के भन्छ धर्म मान्ने स्त्रीहरूसँग विवाह गरे, पछि के भयो उनीहरू पतन भए हो। राजाहरू नै त्यस्तो भए, बाइबलमा त्यत्रो रेकर्ड छ त हो। त्यसैले
हामीले पहिलो नम्बरमा के गर्नु पर्यो भनेदेखि त मैले जहिले पनि के भन्छु भने यदि उसले हामीले दिएको होइन सुसमाचार सुनेन, यसो दिँदाखेरि उसले लिन मानेन भनेदेखि हाम्रो दिल लिन्छ भन्ने के भयो? भनेपछि त मन मात्रै मिलेर नहुने रहेछ, यसमा त हाम्रो विश्वास, हाम्रो फेथ पनि मिल्नुपर्ने रहेछ। पहिलो नम्बरको त फेथको कुरा हो नि, किनभने प्राइमरी कन्सर्न चाहिँ त्यो हो नि हामी सबैको होइन। एज अ क्रिस्चियन हामीले के बुझ्नु पर्यो भने, जवानले पनि के बुझ्नु पर्यो, पास्टरले पनि के बुझ्नु पर्यो भने हरेक मान्छे देख्दाखेरि उसलाई यसो चाहिन्छ। नम्बर 1 निड भनेको अरू चिज होइन हो। कतिलाई हामी के भन्छ खानाको निड देख्छौँ, कतिलाई खाना के देख्छौँ। इमिडिएट निड त खाना हो, तर इटर्नल निड चाहिँ के हो? जिजस हो होइन। त्यसैले नम्बर 1मा त हामीले जिजस दिनु पऱ्यो नि त, यसो दिनु पऱ्यो नि त, गस्पल दिनु पऱ्यो नि त। त्यसपछि बल्ल चाहिँ अब त्यो अब बाँकी कुरो त त्यसपछि अघि प्रभुले भन्नु प्रभुकै इच्छा रहेछ भने त त्यसपछि बन्दै जान्छ नि त। तर पहिलो प्रभुको इच्छा चाहिँ के हो? रिलेसनसिप होइन हो। पहिलो चाहिँ प्रेम होइन, पहिलो चाहिँ प्रभु हो, प्रभुलाई पाओस् भन्ने हो। त्यसकारण पहिला स्टेप चाहिँ हामीले त्यसरी जानु पर्यो। र कहिले पनि त्यो कुरामा अघिदेखि हामीले के भनिराखेका छौँ भने परमेश्वरलाई कहिले पनि त्यो कुरामा ओझेलमा नपार्नु। परमेश्वर फर्स्टमै हुनुपर्छ, अगाडि नै हुनुपर्छ। Pastor question. So like बिहे गरेकोहरूको लाइक काउन्सिलिङ हुन्छ नि क्या हो, उहाँलाई एडभाइजिङ गरेको, उहाँलाई सुझाव लाइक इन्करेजिङ क्यान लाइक कपाल लाइक हुन्छ नि बोयफ्रेन्ड गर्लफ्रेन्डलाई, क्यान दे अल्सो गेट काउन्सिलिङ? होइन, त्यो त गर्नु पर्यो। अब नेपाली चर्चमा त्यति चलन आइसकेको छैन होइन। तर अब यहाँ अमेरिकन चर्चमा चाहिँ के भन्छ भने प्री म्यारिटल काउन्सिलिङ भन्छ। भनेको केटा र केटी अब विवाह गर्ने अवस्थामा पुग्यो होइन, रिलेसनसिपमा छ, तर अब विवाह गर्ने भयो भने चाहिँ उनीहरूलाई विवाह दिनुभन्दा अगाडि चाहिँ के गर्छ? काउन्सिलिङ गर्छ। विवाह सम्बन्धी, विवाह के हो होइन, विवाहमा के इस्युजहरू आउन सक्छन्, त्यस्तो इस्युजहरू आयो भने चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरो। त्यही भएर यहाँको विवाह चाहिँ के हुन्छ? छोटो हुन्छ, किनभने करार मात्रै बाँधिन्छ। तर नेपाली विवाह एकदम लामो हुन्छ, किनभने काउन्सिलिङ त्यही दिनुपर्छ। प्री म्यारिटल काउन्सिलिङ दिँदैन, त्यही बिहाकै दिनमा पड्काउने हो बाइबलबाट होइन, के भन्छ पास्टरले पनि। तर त्यो प्रभावकारी चाहिँ होइन, किनभने त्यो दिन त्यो केटा र केटीहरू सुन्दै सुन्दैन, उनीहरू कहाँ आकाशमा हुन्छ, त्यो पास्टर बेकारमा 1.5 घन्टा कराएको मात्रै हो। त्यसैले त्यो के भन्छ पहिला नै होइन प्री म्यारिटल काउन्सिलिङ चाहिँ दिनु राम्रो हुन्छ र लिनु पनि राम्रो हुन्छ। सो हाम्रो प्रायः जस्तो युथहरूको स्टेप चाहिँ के हुन्छ भने हाई स्कुल ग्रेजुएसन गर्ने बित्तिकै के भन्छ मामा परेपछि बे गरिहाल्छ क्या। हाम्रो स्टेप्सहरू चाहिँ के हुनुपर्छ? अब कतिलाई त्यो गर्नेले त जति भने पनि गरिहाल्छ होइन। तैपनि अब यो चाहिँ सबै जवानहरूले विचार गरे हुन्थ्यो होइन। पहिलो कुरा चाहिँ हामी अमेरिकामा भएका जवान भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने मैले एजुकेसन यति सरल र यति सजिलो, यति सहज रूपमा मैले एजुकेसन पाएको होइन। मेरो पालामा म गोठमा सुत्नु पर्थ्यो, किनभने मैले आफ्नो गाईबस्तु पनि सम्हाल्नु पर्थ्यो, घर पनि सम्हाल्नु पर्थ्यो, एट द सेम टाइम स्कुल पनि जानु पर्थ्यो। होमवर्क गर्न समेत फुर्सद हुँदैन थियो घरको कामले गर्दाखेरि। त्यसरी चाहिँ पढेर आएको। तर यहाँ यति धेरै फेसिलिटी, यति धेरै सुविधा भएको, यति धेरै राम्रो ठाउँमा एजुकेसन फ्री, फेरि 1 पैसा तिर्नु पर्दैन यहाँ होइन हाई स्कुलसम्मको एजुकेसनलाई भने यसलाई भरमग्दुर के गरौँ प्रयोग गर्नु। अनि त्यसपछि पनि फर्दर पढ्नुहोस् तपाईँले हो। विवाहलाई अहिले रोकिँदा हुन्छ त हो, किन हतार गरेको विवाहमा? हामीले बाइबलमा पनि जानु पर्यो, हामी क्रिस्चियनले विशेष गरी विचार गर्नुपर्ने। बाइबलमा के छ भने पहिला चाहिँ परमेश्वरले आदमलाई के गर्नुभयो? काम दिनुभयो, वर्क होइन। त्यसपछि मात्र वाइफ दिनुभयो नि त। त्यसैले हाम्रो सल्लाह चाहिँ के हो भने पहिला के गर्नुहोस्, आफ्नो पढाइ सिद्ध्याउनुहोस्, त्यसपछि करियर बनाउनुहोस् होइन। त्यसपछि करियर भएपछि दुईजनै के गर्दा हुन्छ? विवाह गर्दा हुन्छ त। किन त्यत्रो हतार गर्नु पर्यो हो? त्यसैले त्यसो गर्दाखेरि धेरै त्यसरी अर्को कुरो चाहिँ त्यो छिटो विवाह गर्दाखेरिको होइन घाटा छ, धेरै समस्याहरू आउन सक्छ। एउटा त दुवैजना के छ एकदम इमेच्योर हुन्छ होइन, परिपक्व हुँदैन। त्यसले गर्दाखेरि त्यसमै फेरि अब चाँडो नानी हुन्छ आदि इत्यादि धेरै कुरा आउँछ। त्यसैले विवाह भन्ने कुरा चाहिँ सबै कुरो मिलाएर हो, प्रार्थनासहित तयारी गरेर सकेसम्म। अब यहाँ त प्रायः के गर्छ, छोराछोरीले आफ्नो विवाह आफै गर्छ
बाआमाको खर्चमा होइन। अब हाम्रो त बाआमाले जुटाउँछन् यहाँ के अरे होइन नेपालदेखि नै, तर त्यस्तो होइन। तर त्यस्तै गर्नुपर्छ भन्ने त छैन, खर्च जसले पनि गर्दा पनि हुन्छ। तर पनि टाइमको हिसाबले चाहिँ पहिला आफ्नो पढाइ सकेर होइन करियर बनाएर चाहिँ विवाह गर्नु राम्रो हुन्छ। सबै कुरा बन्दोबस्त गरेर विवाह गर्नु चाहिँ राम्रो। फर्स्ट क्वेसन, अहिलेको जेनेरेसनमा केटाकेटीहरूलाई हाम्रोको उमेरको बोयफ्रेन्डहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड फेरिरहनु मनपर्छ होइन? अब त्यो पनि अनफर्चुनेट हो होइन, यो घरिघरि फेर्ने होइन गर्ने काम चाहिँ राम्रो होइन। त्यसले आफैलाई के गर्छ असर गर्छ, किनभने एकचोटि एट्याच भइसकेपछि त्यो डिट्याच गर्ने बित्तिकै फेरि के हुन्छ त्यसले असर गर्छ, मानसिक रूपमा असर गर्छ होइन, इमोसनल्ली पनि मेन्टल्ली पनि होइन, धेरै तरिकाबाट के गर्छ त्यसलाई। सोसलले पनि के गर्छ, किनभने अस्तिसम्म भनिरहेको छ फलानासँग चाहिँ छ यसको भनेर थाहा हुन्छ हो, अर्को दिन फेरि अर्कैसँग उ गर्दाखेरि के हुन्छ समाजले पनि कुरा काट्न थाल्छ। त्यसैले सकेसम्म के गर्नु भने मेरो सल्लाह चाहिँ के हो भने पहिल्यै अघि भने जस्तै हम फाली नहाल्नु, प्रार्थना गर्नुहोस् होइन, यही हो प्रभु यसलाई चाहियो मलाई, अब थ्याङ्क यू भनेर थ्याङ्क यू भन्न छोड्नुहोस् पहिला होइन। पहिला क्वेसन गर्नुहोस् इज इट द वान भनेर भन्नुहोस् कि। अब हामी चाहिँ कस्तो छौँ भने पहिल्यै थ्याङ्क यू भनिहाल्छौँ, यही हो होइन, लु यो त हुनु पऱ्यो प्रभु भनेर चाहिँ भन्न थाल्छौँ होइन। त्यसो नभएर प्रार्थनासहित होइन सँगै बसेर बुझेर, पहिला त बुझ्ने हो नि त। डेटिङ गर्दाखेरि चाहिँ अघि नै मैले भने एकले अर्कालाई चिन्ने हो, एकले अर्कालाई बुझ्ने प्रयास गर्ने हो। त्यसैले होइन, अब प्रश्न त गर्न सकिन्छ नि। अब फेरि त्यसमा पनि बुझ्नु पऱ्यो हामीले मान्छे कस्तो हुन्छ, दुईवटा के अरे ब्रोडली दुईवटा नेचरको मान्छे हुन्छ, एउटा एक्सट्रोभर्ट हुन्छ अर्को इन्ट्रोभर्ट हुन्छ। इन्ट्रोभर्ट मान्छेहरू के हुन्छ एकदम रिजर्भ हुन्छ उनीहरू चाहिँ तपाईँको नाम के हो भन्दा फलाना भन्छ, चुप लागेर बसिहाल्छ होइन। तपाईँको घर कहाँ हो भन्दा फेरि फलाना ठाउँमा भन्छ, त्यसपछि ऊ चुप लागेर बस्छ, रेस्पोन्स मात्रै गर्छ हो। त्यो त बुझ्नु पऱ्यो होइन, त्यो त बुझ्नु पऱ्यो नि त। अब पटङटङ म जस्तै बोलोस् भनेर भन्न मिलेन, किनकि हामी हरेकलाई परमेश्वरले के बनाउनु भएको छ, भिन्न बनाउनु भएको छ। त्यो भयो भन्दामा यो मान्छे काम नलाग्ने भन्न त मिलेन होइन। भने अर्को मान्छे चाहिँ के छ फेरि एक्स्ट्रोभर्ट टाइपको मान्छे चाहिँ फटटट बोलिहाल्छ, सोधेको भन्दा बढी बोल्छ फेरि नाम सोधेकोमा गाउँ तलबधरि भनिसकेको हुन्छ त्यहाँ होइन, पर आवर कति खान्छ समेत। त्यसो हुँदाखेरि चाहिँ त्यसलाई पनि बुझ्नु पऱ्यो एउटा कुरा होइन। अर्को कुरा चाहिँ एकैचोटि फेरि एकै दिनमा सबै कुरो बुझ्ने होइन नि त हो, बिस्तारै बिस्तारै अगाडि बढाउँदै लैजानु पऱ्यो। अर्को कुरा चाहिँ के गर्नुपर्छ भने डेटिङ गर्दाखेरि सकेसम्म के गर्नु, टार्गेट चाहिँ के हुनुपर्छ, गोल चाहिँ के हुनुपर्छ, विवाह हुनु पऱ्यो नि त। डेटिङकै लागि मात्रै डेटिङ होइन कि यो डेटिङ यो कुरा राम्रो भयो यो प्रभुबाटै आएको हो भने चाहिँ विवाह सोच्ने हो नि त, विवाहसम्म लैजानु पऱ्यो नि त। त्यसैले त्यो पनि चाहिँ विचार गर्नुपर्ने हुन्छ। अर्को प्रश्न गर्नुमा लाग्यो, अहिले क्रिस्चियनहरूले बिहा गर्ने भनेको त पवित्र बिहा हुन्छ नि त होइन। यो पवित्र बिहाको डेफिनेसन चाहिँ तपाईँ कसरी दिनुहुन्छ क्या? यसलाई पवित्र चाहिँ कस्तो बिहालाई पवित्र भन्ने, कस्तो बिहालाई चाहिँ पवित्र होइन बिहा भन्ने, के अपवित्र बिहा भन्ने हो? अब यसमा चाहिँ पहिलो कुरा त्यो जुन शब्द हामी चलाउँछौँ, वर्ड चलाउँछौँ होली भन्ने होइन, होली म्याट्रिमोनी भनेर भन्छ अङ्ग्रेजीमा होइन। हामी चाहिँ पवित्र विवाह भनेर नेपाली मण्डलीहरूले प्रयोग गर्दै आएको हो। पहिलो कुरा हामी सबैले के बुझ्नु पऱ्यो भने बाइबलमा कतै पनि पवित्र विवाह भनेर त्यो शब्द होइन, पवित्र विवाह भनेर एक ठाउँमा कतै पनि उल्लेख गरेको छैन। तर के अर्थमा चाहिँ यसलाई पवित्र भन्न सकिन्छ त भन्दाखेरि यो परमेश्वरले स्थापना गर्नुभएको, सुरु गर्नुभएको एउटा के हो, विधि हो, एउटा पवित्र सम्बन्ध हो। एउटा स्त्री र पुरुषको बिचको एउटा पवित्र सम्बन्ध भएको हुनाले परमेश्वरले सुरु गर्नुभएको हुनाले यसलाई पवित्र भन्न मिल्छ होइन। अब त्यो चाहिँ तर हाम्रो नेपाली मण्डलीमा चाहिँ के भनेको छ भन्दाखेरि मागेर मण्डलीमा विधिपूर्वक विवाह गर्यो भने चाहिँ त्यो चाहिँ पवित्र होइन। अब भागेर विवाह गर्यो भने चाहिँ त्यो चाहिँ पवित्र विवाह भएन। अहिलेको हाम्रो बुझाइ चाहिँ त्यो छ। पवित्र विवाह भनेको चाहिँ होइन केटा र केटी मन परापर भयो, आमा बुवाको सल्लाह, पास्टरको सल्लाह, मण्डलीको सल्लाह भएर मगनी गरेर विधिपूर्वक मण्डलीको विधिमा हो करार बाँधेर
पास्टरले विवाह दियो भने चाहिँ त्यो पवित्र विवाह ठहरियो, यदि होइन कोही चाहिँ भागेर विवाह गर्यो होइन, अथवा विवाहभन्दा अगाडि नै के भन्छ काम बिगार्यो भने त्यस्तो खालको विवाहलाई चाहिँ पवित्र विवाहको रूपमा नमान्ने अहिले चाहिँ चलन छ। तर पास्टर क्वेसन, हामीहरू बिहे गर्छ नि, लाइक मान्छेहरू बिहे गर्छ नि, चर्चमै बिहे हुनुपर्छ, लाइक चर्चमै बिहेहरू हुनुपर्छ कि बाहिर लाइक के अब होटेलमा बिहे हुन्छ? यो पनि एउटा अहिले चाहिँ के भन्छ एक किसिमको ट्रेन्ड आइरहेछ। धेरै जवानहरूले विवाह चाहिँ के भन्छ कि चाहिँ पार्कमा होइन, कि चाहिँ होटेलमा, नेपालमा हो भने पार्टी प्यालेसमा होइन, अथवा बिचमा गएर गर्छन् त। कतिले चर्च भवनभित्रै पनि, मण्डली भवनभित्रै पनि गरेको हामीले पाएका छौँ। र यो विषयमा हामी केही पास्टरहरूको बिचमा पनि केही समय अगाडि कुरा भएको होइन। अब हामी पास्टरहरूकै बिचमा पनि दुई मत देखियो। अब एउटा खाली पास्टरले के भन्यो भन्दाखेरि अब ठिक छ, जहाँ गरे पनि त्यो ठाउँको ठुलो कुरो होइन होइन, त्यो विवाहले होइन, विवाह जहाँ गरे पनि त्यसको समस्या भएन, चाहे त्यो आउटडोर गरोस्, चाहे इन्डोर गरोस्, चाहे 5 स्टार होटलमा गरोस्, चाहे पार्टी प्यालेसमा गरोस्, चाहे चर्चभित्र मण्डली भवनभित्र गरोस्, त्यसले खासै महत्त्व राख्दैन। बरु परमेश्वरको वचनमा आधारित आदरणीय विवाह चाहिँ भएको छ कि छैन भन्ने कुरो चाहिँ मुख्य हो भन्ने एउटा खाले पास्टर निस्क्यो। अर्को खाले पास्टरले के भन्न थाल्यो भन्दाखेरि होइन, यस्तै ताल हो भने त चर्चै बिर्सिने भयो होइन। सबैले चाहिँ बाहिर गर्न थाल्यो भने त चर्चमा विवाह गर्नुपर्छ भन्ने कुरा त मान्छेले बिर्सने भयो होइन। अरू पुस्तासम्म, अर्को पुस्तासम्म पुग्दाखेरि त त्यो त कन्सेप्टै हराइसक्छ भन्ने पनि भयो। त्यसैले अब तर बाइबलमा चाहिँ यस्तै गर्नुपर्छ, यहीँ गर्नुपर्छ भनेर किटान गरेर नभरेको हुनाले यो हामीले चाहिँ मैले मेरो व्यक्तिगत रूपमा चाहिँ मैले के भन्छु भन्दाखेरि फेरि म त्यहाँ कहाँ आउन चाहन्छु भने विवाह भनेको त्यो केटा र केटीको, अनि उनीहरूको विवाह भनेको जीवनमा एकपटक हुन्छ। अनि त्यो कुरा चाहिँ डिसिजन उनीहरूले गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। तर उनीहरूले गरेको डिसिजन चाहिँ के हुनु पर्यो, बाइबलीय हुनु पर्यो, बाइबलको विरुद्ध हुनु भएन हो। अब कसैले चाहिँ के भन्छ बाइबलले अनुमति नदिएको तरिका अनुसार म विवाह गर्छु भन्यो भने, जस्तै होइन अब के भन्छ सिन्दुर लाउँछु होइन, म त बिहामा म चर्चमै गर्छु तर म चाहिँ सिन्दुर लाउँछु भन्यो भने त त्यो त स्वीकार, मेरो त जीवनमा एकचोटि विवाह गर्ने हो, मेरो इच्छा हो, मेरो त के भन्छ गर्लफ्रेन्डले होइन अथवा फियान्सेले के अरे सिन्दुर लाउनुपर्छ भनेर भन्यो भने त्यो मान्य हुँदैन। अर्को कुरो चाहिँ के हामीले विचार गर्नुपर्छ भने एकातिर केटा र केटीले एकपटक गर्ने हो जीवनमा विवाह भनेको, त्यो अनुसार उनीहरूको चोइसमा हामी छोडिदिन्छौँ भने उनीहरूले पनि केटा र केटीलाई पनि हाम्रो सल्लाह चाहिँ, पास्टरहरूको सल्लाह चाहिँ के हो भने के कुरा आवश्यक छ, के कुरा अनावश्यक छ। जुन कुरो आवश्यकै छैन, हामी क्रिस्चियनहरू चाहिँ बुद्धिमानी हुनुपर्छ, वाइज हुनुपर्छ। वाइज भन्नुको मतलब हामीसँग भएको रिसोर्सेसहरू ठिक प्रकारले प्रयोग गर्नुपर्छ। विवाह गरे भनेको सो अफ गर्ने होइन। अर्को कुरो म के पनि भनौँ भने विवाह कतिको तामझामको साथ, कतिको ठुलो खर्च गरेर, कतिको डेकोरेसन गरेर गर्यो भन्ने कुराले तपाईँको विवाहको लाइफ निर्धारण गर्दैन। त्यसैले हामीसँग भएको रिसोर्सेसहरू पनि हामीले वाइजली युज गर्नु पर्यो। हाम्रो मण्डलीमा कसको खाँचो अवस्था के छ त्यो कुराहरू पनि विचार गरेर हामीले, हुन त हो एकपटक आउने हो विवाह, तर आवश्यक छ कि छैन होइन। अब आवश्यक छ, खाँचो छ भने खाँचो भएको कुरा त गर्नु पर्यो, तर खाँचो नभएको कुरा चाहिँ हामीले के गर्नु पर्यो, एज अ जिम्मेवार हामी त रेस्पोन्सिबल इन्डिभिजुअलहरू हौँ नि मण्डलीमा त होइन, समाजमा त त्यो अनुसार जानु चाहिँ राम्रो हुन्छ भन्ने मेरो सल्लाह। यताबाट अघि भन्नुभयो नि त्यो पहिला सुरुमा रिलेसनसिप पछि यसलाई भन्ने, त्यसपछि बल्ल रिलेसनसिप हुँदाखेरि पहिला सुरुमा गडको कुरा गर्ने, त्यसपछि बल्ल लभको कुरा गर्ने भन्दा थियो नि। तर हुन्छ नि, मलाई मेरो इक्जाम्पल दिन्छ होइन, यदि मलाई होइन पहिला थाहा थिएन रे परमेश्वरको बारेमा, आई वाज भेरी न्यू क्रिस्चियन होइन,
अनि सुरुमा मैले केटालाई देखेँ होइन मन पर्यो अनि जम्प गरिहालेँ कि ट्रस्ट गरिहालेँ मलाई थाहा छैन घरको बारेमा बट पछि आई रियलाइज द्याट मैले मिस्टेक गरेँ होइन त्यो केटा त नन क्रिस्चियन भयो नि लाइक तर एकदमै डिपमा गइसक्यो कि लाइक आई नो इट्स टु लेट टु गो आउट अब त्यतिखेर चाहिँ मैले के गर्नुपर्छ लाइक I cannot even go out and I cannot even leave the God. So yeah. यो यस्तो केसहरू यस्तो घटनाहरू घट्न सक्छ तिमीले भनेको जस्तो अवस्था आउन सक्छ पहिलो कुरो त्यही भएर यो भिडियो हामीले बनाउनको कारण चाहिँ एउटा चाहिँ जवान भाइ बहिनीहरूलाई यो कुरामा अलिकति भए पनि हेल्प होस् हैन भनेर चाहिँ हामीले यो बनाएको हो अब त्यस्तो अवस्था अहिले नै आइसक्यो हैन त्यस्तो भइसक्यो अब नहोस् अहिलेसम्म भएको छैन भने त यो नगर्नु हैन त्यसो नगर्नु पहिला चाहिँ सुसमाचार दिनु सुसमाचार आफूले सुनाउन सक्दैन भनेदेखि चाहिँ ब्रिङ हिम अर हर टु पास्टर टेक द्याट गाई अर गर्ल टु युर पास्टर एन्ड लेट पास्टर सेयर द गस्पल हैन डिसाइपल हिम फलो अप हिम हैन सुसमाचार प्रचार गरेर त्यो भाइ अथवा बहिनीलाई पास्टरले अथवा चर्चको म्याच्योर विश्वासीले अगुवाले गरोस् तर यदि अब मिस्टेक भइहाल्यो पहिला नै त्यस्तो भयो र यति डिपमा रिलेसनसिपमा गइसक्यो अब हामी छुट्टिन गाह्रो भयौँ अब परमेश्वरलाई पनि छोड्न नसकिने अनि यता केटा अथवा बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड जे भए पनि उसलाई पनि छोड्न नसकिने अब छोड्दाखेरि के हुने भयो घाइते नै हुने भयो थलाइ पर्ने भयो डिप्रेसनमै जाने भयो आदि इत्यादि कुरा आयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा अहिले छ हैन अहिले यो भिडियो हेर्नुभन्दा अगाडि नै त्यस्तो भइसकेको रहेछ भने चाहिँ पहिलो नम्बरमा के गर्नु पर्यो भने त्यो गल्ती नहुनु भइहाल्यो हैन त्यो कुरा चाहिँ तपाईले के गर्नुहोस् भने आफ्नो पास्टर हैनसँग शेयर गर्नुहोस् अनि पास्टर अथवा अगुवाले के गर्छ त्यो तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डसँग बसेर कुरा गर्छ हो गरिसकेपछि फेरि के विश्वास गर्नु पर्यो भने पास्टरले पनि र तपाईले पनि के विश्वास गर्नु पर्यो भनेदेखि चाहिँ यदि परमेश्वरको इच्छा हो भने चाहिँ मैले पर्खेर तर तपाईले अडान चाहिँ लिनुपर्छ है अनलेस एन्ड अन्टिल तिमीले विश्वास गर्दैनौ प्रभु यीशुलाई तबसम्म मैले यो स्टेपमा चाहिँ म जान सक्दिनँ आई विल स्टप हियर हैन मैले भेटाएको छु जोडीहरू हैन अघि जातको कुरा आयो जातकै कारणले के भन्छ वर्षौं कुरेर विवाह नै नगरिकन बसेर पनि के गरे उनीहरूले अन्तमा परिवारको अनुमति परिवारले पनि के गर्यो पछिबाट थाकेर हैन लु भयो तिमीहरूकै खुसी अब नगर्ने रहेछ बरु बिहा नगरिकन बस्नु भन्दा त बरु त्यसैसँग गर भनेर अनुमति दिएको घटनाहरू छन् त्यसैले परमेश्वरले समय ल्याउनुहुन्छ परमेश्वरले हामीले देखेको जुन असम्भव कुराहरू छ परमेश्वरले सम्भव तुल्याउनुहुन्छ परमेश्वर जसले हाम्रो निम्ति आफ्नो पुत्र येशूलाई दिनुभयो भने यो एउटा के भन्छ गर्न नसक्ने काम चाहिँ होइन तर त्यसमा अडान चाहिँ लिनुपर्छ एउटा चाहिँ त्यो क्रिस्चियनको पक्षबाट यो गल्ती भइसकेको छ भने चाहिँ के भन्नु पर्यो भन्दाखेरि म चाहिँ कम्प्रोमाइज चाहिँ गर्दिनँ बरु म बिहा नगरिकन बस्छु हैन तर जबसम्म त्यो मान्छेले प्रभु के भन्छ अब त्यति त्यहाँ पनि पोइन्ट छ अब त्यति गल्ती भइसकेपछि चाहिँ अब के भन्नु पर्यो प्रभु यदि तपाईले यो व्यक्ति मेरो जीवनमा ल्याउनु भएको हो यही नै मेरो लागि हो भने चाहिँ यसको हृदय परिवर्तन गर्नुपर्छ यदि त्यस्तो डिपमा गएको छ भने एउटा चाहिँ तपाईले अडान लिनुपर्छ उसको प्रश्नको कुरामा आउँदाखेरि चाहिँ उसले भनेको जस्तो सिनारी आयो भने चाहिँ एउटा चाहिँ तपाईले अझै पनि के गर्नुपर्छ अडान लिनुपर्छ जवान भाइ बहिनीले कि म यो गर्दिनँ भनेर अर्को चाहिँ एट द सेम टाइम के गर्नु पर्यो त्यो केटालाई चाहिँ के गर्नु पर्यो त्यो केटीलाई चाहिँ के गर्नु पर्यो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डलाई चाहिँ मेच्योर क्रिस्चियनका अथवा पास्टर कहाँ गएर भन्नु पर्यो मेरो यस्तो छ हैन पहिल्यै मैले नगर्नुपर्ने गल्ती गरेँ यस्तो छ के गरौँ म भनेर फर्गिभनेस हुन्छ उहाँहरूले माग्यो भने होइन त्यो त भइहाल्छ नि फर्गिभ त परमेश्वर जसरी भए पनि गर्नुहुन्छ नि तर समस्या चाहिँ के हो भने हामीले गल्ती गर्छौँ होइन गल्ती गर्छौँ त्यो गल्तीको फर्गिभनेस त परमेश्वरले क्षमा त दिनुहुन्छ तर कन्सिक्वेन्सेस चाहिँ हामीले भोग्नुपर्छ कि हो जस्तो हो एउटा मेरो के भन्छ मेरो एउटा सानो नानी छ भने हैन उसलाई मैले के भने तातो आइरन नचलाऊ भने उसले एक दिन के गर्यो छोइदियो उसले छोइदिएको मेरो भनेको कुरा नमानेको मैले क्षमा त दिएँ त उसलाई हैन मैले माया पनि गर्छु उसलाई अङ्कमाल पनि गर्छु तर उसको हातमा उठेको डाबर चाहिँ मैले सार्न मिल्दैन नि त
उसले चाहिँ भोग्नु पऱ्यो नि त त्यो चाहिँ नहोस् भनेको हो। बाउ आमाको चाहिँ ऊ के भन्नु, मैले सेयर गर्न मिल्ने भए त ठप्पकै टिपेर त्यो फोका मरेर बनाउँदा हुन्थ्यो, तर त्यो गर्न मिल्दैन। के गर्नुपर्छ, जसले गल्ती गरे त्यसले के गर्नुपर्छ, कन्सिक्वेन्सेस भोग्नुपर्छ। त्यसमा कन्सिक्वेन्सेस चाहिँ भोग्नुपर्छ। क्षमा त भइहाल्छ नि, हो, इट्स ओके होइन, आऊ तिमीले गरेको गल्ती ठिकै छ, गल्ती भयो, अब नगर भनेर बाआमाले त बोक्छ नि उसलाई, औषधि मुलो पनि लगाइदिन्छ। तर त्यो चर्किने दुख्ने घाउ त्यो सम्पूर्ण कन्सिक्वेन्सेस चाहिँ के गर्नुपर्छ, परिणाम चाहिँ उसले भोग्नुपर्ने भयो नि त। त्यसैले त्यो नभोगौँ भनेर चाहिँ त्यसैले गर्दाखेरि त्यो केसमा अहिले उसले भनेको केसमा आयो भने चाहिँ के गर्नु पऱ्यो, ल्याउनु पऱ्यो। अनि पास्टर अगुवाहरूले पनि त्यस्तो भाइ बहिनीहरू आयो होइन, पहिल्यै गल्ती भयो, त्यस्तो भयो, तपाईँ कहाँ आयो सेयरिङ गर्नलाई, मेरो चाहिँ नन क्रिस्चियन बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड छ भनेर आयो भनेदेखि चाहिँ प्लिज हेल्प होइन। कसरी हुन्छ, यो सुसमाचारको अवसर जस्तो लिएर त्यो भाइ अथवा बहिनीलाई चाहिँ दुवैजनालाई साथमा राखेर सम्झाउने गर्नुहोस्। यो भनौँ न के अरे नाना थरीको कुरा गर्नुभन्दा पनि हामी प्रार्थनासहित हामीले पनि हेल्प गरौँ। यस्तो भइसकेको छ भने तर त्यस्तोमा नजानुहोस्, किनभने त्यो चाहिँ एकदम कम्प्लिकेटेड हुन्छ होइन। उसले मानेन भने त त्यो त विश्वासको कुरामा त जबरजस्ती गर्न मिल्दैन। विश्वास भनेको त प्रभुलाई विश्वास गर्ने भनेको त हृदयबाट आउनु पऱ्यो नि त, स्वेच्छाले आउनु पऱ्यो नि त। जबरजस्ती होइन गर्नै पर्छ भनेर गर्दाखेरि के हुन्छ, त्यति बेला उसले गरिटो पर्ला, भरे पवित्र विवाह चर्चमै गर्ला, हो, सेतो ड्रेस नै लाएर गर्ला, धुमधामको साथ गर्ला। अब 2 महिनापछि लु मैले त अस्ति तिमीलाई भनेकै थिएँ, म त त्यता होइन तिम्रो करले मैले त्यो गरेको, अबदेखि चाहिँ के गर, यता आइज सिन्दुर पोतीतिर, अब जाउँ के भन्छ मन्दिरतिर भनेर भन्न थाल्छ। अनि त्यसरी त्यो मिस्टेक पहिला कहिल्यै नगर्नु। अघि नै मैले भने पहिलो नम्बरमा चाहिँ भाइ बहिनीले के गर्नु पऱ्यो भने त्यस्तो नन क्रिस्चियन साथी भेट्यो देख्यो होइन भने नम्बर 1 काम चाहिँ के गर्ने, गस्पल दिने। त्यसपछि मात्रै अरू रिलेसनसिपको कुरा त पछिको कुरा आउँछ। अन्तिम प्रश्न पास्टरलाई, अब अहिलेको जेनेरेसनमा कतिजना मण्डलीहरूकै पास्टरहरूले पनि डेटिङलाई सपोर्ट नगर्ने हुन्छ नि त। पास्टरहरू राम्रोसँगले अब तपाईँले भन्दै गर्दाखेरि राम्रो वातावरणमा पब्लिक प्लेसमा होइन येशू ख्रीष्टलाई राखेर डेटिङ गर्दा त हुन्छ भन्नुभयो नि तपाईँले। तर कतिजना पास्टरले त्यो राम्रैसँगले डेटिङ गरेको देख्दा पनि राम्रो नजरले नहेरिदिने होइन, मण्डलीको विश्वासीहरूले अझै ठुलो अगुवाहरूले नि त्यस्तो दृष्टिकोणले हेरिदिने क्या। त्यस्तो हुँदा त्यस्तो भइरहेको बेलामा चाहिँ तपाईँ कस्तो सल्लाह दिनुहुन्छ क्या, अन्तिममा कस्तो गर्दा चाहिँ ठिक हुन्छ होला? होइन, त्यो हेल्दी डेटिङ छ भने त्यो पास्टर अगुवाहरूले पनि हामीले पनि सोच चाहिँ चेन्ज गर्नु पऱ्यो। हामी पनि बदलिनुपर्छ। अघि भने जस्तै त्यो डेटिङ भनेको चाहिँ एकले अर्कालाई चिन्नको लागि हो। अब एकले अर्कालाई चिन्नको लागि त भेट्नु पऱ्यो, गफ त गर्नै पऱ्यो, हो। अब पास्टरलाई अगाडि राखेर गफ गर्ने कुरा आएन, आमा बाउलाई अगाडि राखेर गफ गर्ने पनि कुरा आउँदैन होइन। त्यसैले गर्दाखेरि पब्लिक प्लेसमा, प्राइभेट प्लेसमा होइन, पब्लिक प्लेसमा मैले अघि पनि भने होइन, सुरुमै पनि भने कस्तो कस्तो ठाउँमा भेट्न सकिन्छ भनेर। त्यस्तो ठाउँमा भेटेर कुरा गर्ने, आफ्नो कुराहरू राख्ने, अर्को पक्षको पनि कुरा सुन्ने, एकले अर्कोको ब्याकग्राउन्ड बुझ्ने, नजिकबाट चिन्ने एउटा अवसर हो डेटिङ भनेको। त्यसैले डेटिङ आफैमा नराम्रो कुरो होइन, तर कतिले डेटिङलाई नै गलत मिसयुज गरेको चाहिँ छ। कति पास्टरहरू, कति प्यारेन्ट्सहरू चाहिँ त्यो कारणले पनि के छ भन्दाखेरि बिच्केको होइन, अथवा एगेन्स्टमा आएको देखिन्छ। अब त्यो पास्टर अगुवाले त्यसो गरेको पनि नराम्रो होइन, किनभने भाइ बहिनीहरू राम्रो होस्, जोग्य होस् होइन, परीक्षामा नपरोस् भनेर नै हो। हामी सबैको प्रार्थना र प्रयास त्यति मात्रै हो कि भाइ बहिनीले एकअर्कालाई नचिनोस्, भाइ बहिनीहरू भेट्दै नभेटोस् भन्ने होइन, तर परीक्षामा परेला होइन, अप्ठ्यारोमा परेला भन्ने कुरा त्यो डरले गर्दाखेरि पास्टर अगुवाहरूले पनि त्यसो भनेको हुनसक्छ। तर हामी पास्टर अगुवाहरूले पनि के विचार गर्नु पऱ्यो भने हाम्रो कन्सर्न छ, हाम्रो प्रार्थना छ, भाइ बहिनीहरूलाई हामीले परमेश्वरको वचनबाट पवित्रताको बारेमा होइन, डेटिङ गर्दाखेरि एकअर्कालाई मन परापर गर्दाखेरि भेट्दाखेरि कुन हदसम्म जान सकिन्छ, सीमारेखा कहाँनिर कोर्ने भन्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनबाट सिकाउनु पर्यो भने अर्कोतिर चाहिँ त्यसरी हेल्दी डेटिङ होइन, भेटघाट कुराकानी पब्लिक ठाउँमा, सार्वजनिक ठाउँमा, क्याफेमा, कफी सपमा अथवा रेस्टुरेन्टमा भेटेर चाहिँ पार्कतिर भेटेर आफ्नो कुराहरू सेयर गर्नलाई गर्दाखेरि चाहिँ हामीले पनि देख्ने बित्तिकै त्यस्तो दृश्य देख्ने बित्तिकै, त्यस्तो भेट्ने बित्तिकै हामीले पनि
नकारात्मक नसोचेर हामीले पनि सकारात्मक रूपमै सोचेर प्रार्थना सहित उहाँहरूलाई सरसल्लाह दिएर हामीले उनीहरूलाई सहयोग गर्न सक्छौँ र त्यसो गऱ्यो भने चाहिँ जवानहरूलाई पनि राम्रो, हामी पास्टर मण्डलीलाई पनि राम्रो हुन्छ। त्यस कारण सबैले सहयोग गरौँ, सबैले बुझौँ। जवानहरूले चाहिँ डेटिङलाई मिसयुज गर्नु भएन हो। हाम्रो पास्टरहरूको कन्सर्न चाहिँ त्यो मिसयुज होला कि भन्ने मात्रै हो होइन। त्यसैले हामी सबैजना मिलेर भाइ बहिनीले पहिलो कुरा प्रभुलाई पहिलो स्थान दिएर हो, प्रभुलाई आदर गरेर अघि भनेको जस्तै डेटिङमा येशूलाई लिएर जानु पर्यो। डेटिङलाई चाहिँ परमेश्वरकै उपस्थितिमा डेटिङ गर्नु पर्यो। एउटा कुरो के सम्झिनु पर्यो भने पास्टरको आँखा तपाईँले छल्न सक्नुहोला, प्यारेन्ट्सको आँखा तपाईँले छल्न सक्नुहोला, तर परमेश्वरको नजर तपाईँले छल्न सक्नुहुन्न। त्यसोको हुनाले हो पास्टरको डर, प्यारेन्ट्सको डर बोक्नु राम्रै कुरो हो, तर सबैभन्दा बढी चाहिँ परमेश्वरको भय मान्नु चाहिँ असल कुरो हो। किनकि परमप्रभुको भय नै ज्ञानको सुरुवात हो भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारण जवान भाइ बहिनीहरू, तपाईँहरू जवान हुनुहुन्छ, एकअर्कालाई मन परापर गर्ने एउटा उमेर आउँछ, ठिक छ, तर मन परापर हुँदै गर्दाखेरि परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। प्रभु येशूले क्रुसमा जुन बलिदान तपाईँले मेरो निम्ति दिनुभयो त्यसलाई नबिर्सनुहोस् र परमेश्वरले तपाईँको सबै भावी दिनहरू, तपाईँको सम्बन्ध, तपाईँको भविष्यको विवाहको कुराहरू सबैमा परमेश्वरले आफ्नो आशिष र अनुग्रह र अगुवाई गर्नु नै हुनेछ। यहाँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिउन्। धन्यवाद।